Hello and Namaste guys, it's your boy Umesh from the channel of CSRU Vlog, right? And as the moment going on, table car, आज म नानगढ जाने काम पनि छ के काम भनेर चाहिँ म अलि पछ अझै लकडाउन छ गाइस है एकदम गाह्रो छ हिँड्दै चलाउन कोरोनाले एकदम फैलिरहेको गाइस है जताततै एकदम फैलिरहेको प्लिज बी सेफ हेर्दा हेर्दै गाउँघरतिरबाट कोरोना सुरु भएको छ बजारतिरबाट भन्दा नि तर यो बाटो नि अलि चिल बनाएछ अस्ति त बम्पी रोडहरू थियो है पिच गरेछ लकडाउनभन्दा अगाडि अगाडि पिच गरेछ है बबाल भन्दैछ लकडाउनको लागि होला सायद लकडाउन भएपछि अब के भयो भने खासै गाडी हिँड्दैन नि त बिचरा हेर्नुहोस् बिराम भएर होला यस्तै राखेर ल्याउनु पऱ्यो है यो गाडीको पछाडि हालेर सो यस्तो प्रब्लम है कतिसम्म त अब कतिपयसम्म त अब पैसा नै हुँदैन इकोनोमिक प्रब्लम है बिचरा यसरी भने नि अब थोरै थोरैमा ल्याइदियो भने लगिदियो भने यसरी नै आउन सकिन्छ मान्छेहरू है सबैजना पब्लिकहरू जनताहरू सो कोरोना लाग्यो भनेर अब के गर्ने हो र गाइस है खानु पऱ्यो गर्न पऱ्यो काम नगरी खानु पाइन्न सो जे होस् रोड चाहिँ चिल बनाइदिए रहेछ पहिला यहाँ बम्परहरू यति थियो बाबा भनिदिनु थिएन अहिले त बम्परहरू छैन गाइस अहिले चाहिँ रोड चिल नै बना है अहिले म मुलिन आइपुगिसकेको है गाइस मुलिन आइपुगिसक्यो के हो मोबिल हो क्या चिन्छ नि त यो मोबिलमा त हामी त दुईजना छौँ आज चाहिँ त्यति बोल्न पाइँदैन माइक छैन नि त सो मिल्दै त अब डबल डबल पुल बन्छ है मेरो एसी त्यो राइड है
आधामा लेखिनु मन लाग्यो यति टाढा डिस्टेन्स अनि यस्तो कोरोनाको बेलामा सबैले सोचिरहेको होला होइन यस्तो के होइन है मन बिरामी छ मम्मीलाई आफ्नो हस्पिटल लगेर लाग्यो है यस्तो कोरोना लाग्यो होइन घरमा पुरानो बिरामी थियो पुरानो बिरामी थियो त्यही भएर म त्यही रोग चाहिँ अब फेरि निस्केको अवस्था त्यही भएर मैले चाहिँ मेडिकल लगेको थियो मैले चाहिँ रिपोर्ट सिपोर्ट झोला छ झोला हालेर म चाहिँ अब मम्मीको रिपोर्ट एक हप्तापछि आउने अरे जुन आएको थियो त्यो चाहिँ झोला थियो अनि मम्मीको रिपोर्ट चाहिँ एक हप्तापछि आउने भएको हुनाले आज चाहिँ म हस्पिटल जान लगाइरहेको हो जान्छु हस्पिटल आइपुगे पाल्नु मेनघाट बजार त पुरै बन्द रहेछ सडक बन्द छ
मानघाटको हालतेर बाबा साफ सटरहरू यस ल हजुर यहीँको यो स्यामसङको डिस्प्ले फेरिदिनुहुन्छ र J7 कति टाइम लाग्छ नि फेर्नु चाहिँ म मानघाट पुगेकोमा हो अझै म घरतिर फर्किँदैछु चाहिँ लकडाउनको हालत खराब छ नानीहरूतिर पुरै बन्द छ है मजाले मोबाइल बनाउँथ्यो मोबाइल बिग्रिएको थियो गाई चाहिँ मेरो चाहिँ के भएको थियो भने मोबाइललाई चाहिँ मोबाइलको चाहिँ टच गएको थियो टच भन्दा पनि मोबाइल डिस्प्ले नै पुरै गएको थियो सो त्यही भएर बनाएँ अनि मोबाइल चाहिँ मेरो के भएको भने गाई चाहिँ मैले पुरै कपिएको थिएँ क्या यस्तो हालत छ कि गाई चाहिँ मैले चाहिँ बनाउनु त बनाइदियो अनि के के छैन है डिस्प्ले क्वालिटी चाहिँ कम हुँदो रहेछ वा विक फिटिङ हुँदो रहेछ है पछि चेन्ज गरेपछि चाहिँ सो मैले मोबाइल बनाउन आएको थिएँ अनि मम्मीको रिपोर्ट पनि हेर्न आएको थिएँ रिपोर्ट चाहिँ आएन रहेछ अब फेरि अर्कोचोटि आउनुपर्छ त्यही गाइस मेन कुरो मोबाइल बन्यो त्यही हो ठुलो कुरो अरू केही होइन अझै म घर फर्किँदै गाइस है हिँड्यो नि धेरै लामो हुन्छ हिँड्ने बाटो जान्छौँ हामी ओके गाइस बिसेफ फ्रम कोरोना गाइस है अझै म सायद स्कुटमा जान्छु केही छैन कमेन्ट आउनु मिलो है मेरो इन्स्टाग्रामको आइडी पनि तल दिएको छ प्लिज फलो अन माई इन्स्टाग्राम है यो चाहिँ नानीलाई पोखरा बस्छ पुग्यो भन्दै आजको यात्रा यहीँ सुनाउँछु आज भिडियोको यात्रामा है बाई बाई गाइस।